प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा र प्रतिनिधि सभाका महिला सांसदहरूलाई संसदमा सक्रिय भूमिका खेल्न आग्रह गरेका छन्। शनिबार अखिल नेपाल महिला संघले काठमाडौँ गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रत्येक घर परिवारमा महिलाले अग्रणी भूमिका खेलिरहेको बताउँदै संसदमा पनि आफ्नो क्षमता प्रदर्शन गर्न आग्रह गरे। उनले मर्यादित र अध्ययनशील भएर निर्णय प्रक्रियामा सहभागी हुँदै राष्ट्रिय हितमा लाग्न महिला सांसदहरूलाई निर्देशन दिए। लोकतन्त्रले सबैको अधिकारलाई सुनिश्चित गरेको बताउँदै प्रधानमन्त्री ओलीले सरकारले महिलाको अधिकार र उनीहरूका जायज मागलाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा महिला आन्दोलनमा सक्रिय भूमिका खेल्ने महिलाहरूलाई सम्मान गरिएको थियो। जुम्लामा आमरण अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीका समर्थकहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। विगत 15 दिनदेखि अनसनरत डाक्टर केसीका माग पूरा गर्नुपर्ने माग गर्दै उनका समर्थकहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। माथेमा प्रतिवेदन लागू गर्नुपर्ने, चिकित्सा शिक्षा प्रतिस्थापन विधेयक जस्ताको तस्तै पारित गर्नुपर्ने माग उनीहरूले गरेका थिए। माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगेर कोट सभामा परिणत भएको थियो। डाक्टर गोविन्द केसीले जुम्लाबाटै फोन मार्फत सभालाई सम्बोधन गरेका थिए। प्रदर्शनकारीले सरकारको चर्को आलोचना गरेका थिए। सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका नेता गगन थापाले सरकारले चिकित्सा शिक्षा विधेयक आइतबार संसदमा दर्ता गर्न लागेको भन्दै सरकार विधेयकको विषयको गहिरामा पुग्न नसकेको आरोप लगाए। गुणस्तर नभएका कारण बङ्गलादेशमा डाक्टर देखेर डराउनु पर्ने अवस्था रहेको उनको भनाइ थियो। मेडिकल कलेज खोलेपछि विदेशी पढ्न आउँछन् र टन्न डलर कमाएर धनी हुन्छौ भन्ने भ्रम नपाल्न आग्रह गर्दै नेता थापाले भने, यो पानी जहाज जस्तो होइन प्रधानमन्त्रीज्यू। अहिलेको प्रावधानले काठमाडौँ उपत्यकाका थप 20 मेडिकल कलेज खोल्ने निश्चित रहेको उनको भनाइ थियो। मेडिकल कलेज खोल्नका लागि 3 वर्षसम्म अस्पताल चलाएको हुनुपर्ने प्रावधान हटाउनु पर्ने एउटा मात्र चित्त बुझ्दो तर्क दिए प्रधानमन्त्रीले गरेको निर्णय आफूले पनि स्वीकार्ने नेता थापाले बताए। चिकित्सा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको आन्दोलनलाई समर्थन गर्न नेपाल विद्यार्थी संघका प्रतिनिधि जुम्ला आएका छन्। नेभी संघका केन्द्रीय उपाध्यक्ष रामप्रसाद अधिकारी, महामन्त्री कुन्दनराज काफ्ले लगायतको टोलीले शनिबार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगी डाक्टर केसीको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। डाक्टर गोविन्द केसीले व्यक्तिगत स्वार्थका लागि नभई आम नेपाली जनता र विद्यार्थीको लागि लडिरहेकोले नेपाल विद्यार्थी संघले पनि ऐक्यबद्धता जनाएको उपाध्यक्ष अधिकारीले बताए। आइतबार जुम्लामा वृहत विरोध सभा र धरना लगायतका कार्यक्रम गर्नेछौँ। उनले भने, डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रँदै जाँदा समेत सरकारले कुनै वास्ता गरेका छैन। मासी चामलको भात खाएर मेडिकल कलेज खोल्ने अनुमति दिने आश्वासन दिएको सरकारले मासी चामल पाइने ठाउँमा डाक्टर केसी 15 दिनदेखि भोक भोकै बस्दा समेत सरकारले कुनै चासो नदिएको महामन्त्री काफ्लेले आरोप लगाए। पाकिस्तानमा चुनाव लक्षित हिंसामा मारिनेको क्रम झन बढेको छ। पछिल्लो पटक गरेको आत्मघाती बम आक्रमणमा 132 मारिएका छन्। 180 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यही महिनाको 25 तारिकमा हुने निर्वाचनको चुनावी प्रचारका क्रममा 2 आत्मघाती बम विस्फोट गराइएको हो। बलुचिस्तानमा बलुचिस्तान अवामी पार्टीका उम्मेद्वार नवाबजाद सिराज राइसानीको चुनावी कार्यक्रमलाई लक्षित गरी मुस्तङ क्षेत्रमा एउटा आत्मघाती बम विस्फोट गराइँदा 128 मारेका हुन्। उक्त घटनामा अरू 150 भन्दा बढी घाइते भएका छन्। यसअघि अर्को स्थानमा मोटरसाइकल बम विस्फोट गराउँदा 4 मारिनुका साथै 30 भन्दा बढी घाइते भएका थिए। घटनापछि त्यहाँको सरकारले संकटकालको घोषणा गरेको छ। नेपालकी सबिना लामा र करिश्मा घरती मगरले 6 दक्षिण एसियाली तथा आमन्त्रित आइटिएफ तेक्वान्दो प्रतियोगितामा शनिबार स्वर्ण पदक जितेका छन्। नेपाल आइटिएफ तेक्वान्दो संघको आयोजनामा त्रिपुरेश्वरको कपडा हलमा शुक्रबारदेखि सञ्चालन भएको सिनियर महिला स्पर्धाको 55 केजी मुनिको स्पाइरिङको फाइनलमा सबिनाले अफगानिस्तानकी फेरिस्थालाई हराउँदै स्वर्ण पदक हात पारेकी हुन्। सिनियर महिलाको स्पर्धामा 64 केजी मुनि स्पाइरिङको फाइनलमा करिश्माले भारतकी भेदिका शाहलाई पराजित गर्दै स्वर्ण पदक जितिन्। सिनियर महिलाको स्पर्धामा 47 केजी मुनि नेपालकी रूपिका खड्काले भारतकी बिकानी श्रीलाई, 52 केजी मुनि नेपालकी रन्जु गुलामी मगरले चिनकी विङसाङ ताङलाई, 62 केजी मुनि भारतकी एस भारतीले नेपालकी श्रेया राउतलाई तथा 75 केजी मुनिको समूहमा नेपालकी सृजना राईले बङ्गलादेशकी सान्त्वना राणीलाई आफ्नो खेलमा हराउँदै स्वर्ण पदक जिते।